Today we are going to learn the final accounts chapter from the accounts grade 12 book. Final account चाहिँ नि one of the most important chapter of accounts हो. Final account भनेको के हो भनेर final account कसरी गर्ने भनेर हामीले grade 11 मा पनि पढिसकेको छौं. त्यही grade 11 मा गरेको final accounts लाई अझै एक स्टेप अगाडि गएर त्यसलाई अझै एडभान्स रूपमा चाहिँ हामीले grade 12 मा पढ्छौं. फाइनल अकाउन्ट्स भनेको के हो भनेर भन्दाखेरि चाहिँ फाइनल अकाउन्ट्स भनेको एउटा यस्तो डकुमेन्ट हो जुन चाहिँ अकाउन्ट हो, अ सेट अफ अकाउन्ट्स हो. फाइनल अकाउन्ट भनेको जुन चाहिँ सबै कम्पनी एभ्री कम्पनी हैज टु प्रिपेयर आफ्टर कम्प्लिसन अफ इच फिस्कल इयर. हरेक आर्थिक वर्षको अन्त्यमा चाहिँ सबै कम्पनीले आफ्नो फाइनल अकाउन्ट प्रिपेयर गर्नुपर्छ. कम्पनी प्रॉफिटमा छ कि लसमा छ, कम्पनीको कति रेभेन्यू भयो, कम्पनीले कति कमायो, कम्पनीको कति एक्सपेन्स भयो, यो सबै कुराहरू पत्ता लगाउनलाई अनि अगाडि अकाउन्ट राख्दाखेरि बिचमा कति छुटपुट भएको थियो त्यो एडजस्टमेन्टहरू गर्न पर्ने कता कता थियो, यो सबै कुराहरू चाहिँ नि फाइनल अकाउन्ट्स बनाउँदाखेरि अगाडिको एररहरू पत्ता लगाउनको लागि हामी फाइनल अकाउन्ट्स बनाउँछौं. अब हामीले चाहिँ ग्रेड 11 मा फाइनल अकाउन्ट्स पढ्दाखेरि तीनटा ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट मात्र पढेको थियौं भने ग्रेड 12 मा आइसकेपछि चाहिँ नि फाइनल अकाउन्ट्सको ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भन्ने चाहिँ नयाँ थपिएको छ र ब्यालेन्स सिट चारवटा हुन पुगेको छ. ब्यालेन्स सिट पनि ग्रेड 11 र ग्रेड 12 को चाहिँ फरक छ. ग्रेड 11 मा चाहिँ हामीले स्पेसिफाई गर्नु पर्थिएन पर्टिकुलर नामहरू भने ग्रेड 12 मा चाहिँ ब्यालेन्स सिट बनाउँदाखेरि एसेट्स को पनि त्यो कुन एसेट्स हो, फिक्स्ड एसेट्स हो कि मिसलेनियस हो कि करेन्ट एसेट्स हो अथवा लायबिलिटीज कस्तो खालको लायबिलिटीज हो त्यसलाई पनि क्लासिफाई गर्नुपर्ने हुन्छ. सो फाइनल अकाउन्ट्स को चाहिँ ट्रेडिङ अकाउन्ट बाट हामी सुरु गरौँ. हामी चाहिँ अब ट्रेडिङ अकाउन्टमा के जान्छ त भनेर फर्स्टमा हेरौँ. ट्रेडिङ अकाउन्ट भनेको के हो भनेर बुझौँ. फर्स्टमा ट्रेडिङ अकाउन्ट भनेको चाहिँ फर्स्ट मेन सेट अफ अकाउन्ट्स अफ फाइनल अकाउन्ट हो. फाइनल अकाउन्ट बनाउनको लागि फर्स्टमा चाहिँ नि हामीले सधैँ ट्रेडिङ अकाउन्ट बनाउनु पर्ने हुन्छ. बोथ म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङ कम्पनीहरूले चाहिँ नि ट्रेडिङ अकाउन्ट बनाउनु पर्ने हुन्छ. A manufacturing company subsequently prepares trading account after completion of the manufacturing account. कुनै पनि प्रोडक्ट म्यानुफ्याक्चर गर्ने कम्पनीले चाहिँ नि म्यानुफ्याक्चरिङ अकाउन्ट बनाइसकेपछि ट्रेडिङ अकाउन्ट बनाउँछ भने त्यस्तै ट्रेडिङ अकाउन्ट चाहिँ नि नोमिनल अकाउन्ट हो which mainly shows the direct expenses incurred for a certain financial year relating to the sale of goods and the result of its trading operation. फाइनल ट्रेडिङ अकाउन्टमा चाहिँ के जान्छ त भन्दाखेरि फ्याक्ट्रीसँग म्यानुफ्याक्चर गर्दाखेरि जे रिलेटेड चीजहरू हुन्छ त्यो चाहिँ सबै ट्रेडिङ अकाउन्टमा जान्छ. हामी हेर्न सक्छौं ओपनिङ स्टक हाम्रो लास्ट इयरको क्लोजिङ स्टक कति थियो त्यो चाहिँ यो वर्षको ओपनिङ स्टक हुने भयो, त्यो हाम्रो ट्रेडिङ अकाउन्टमा जाने भयो. पर्चेस हामीले कति पर्चेस किन्यौ त त्यो यतापट्टि ट्रेडिङ अकाउन्टमा जाने भयो. पर्चेस रिटर्न जुन पर्चेस रिटर्न लेस गर्नुपर्ने हुन्छ त्यो लेस पनि ट्रेडिङ अकाउन्टमा हुने भयो. जुन फिर्ता गरेको थियो पर्चेस त्यो पनि ट्रेडिङ अकाउन्टमा हुने भयो. त्यस्तै क्यारिएज इनवर्ड जुन क्यारिएज भएको थियो सामानको त्यो पनि ट्रेडिङ अकाउन्टमा जाने भयो. कस्टम ड्युटी सामानहरू ल्याउँदाखेरि जुन कस्टम तिर्नु परेको थियो बोर्डरमा त्यो पनि ट्रेडिङ अकाउन्टमा जाने भयो. त्यस्तै इम्पोर्ट ड्युटी जति पनि फ्याक्ट्रीसँग म्यानुफ्याक्चरिङसँग रिलेटेड चीज छ त्यो सबै ट्रेडिङ अकाउन्टमा जान्छ. कस्टम ड्युटी, इम्पोर्ट ड्युटी भनेको टाइप अफ ट्याक्सहरू. यो ट्याक्सहरू म्यानुफ्याक्चरिङ प्रोडक्टहरू ल्याउँदाखेरि ट्रान्सफर गर्दाखेरि लाग्ने ट्याक्सहरू चाहिँ सबै ट्रेडिङ अकाउन्टमा जाने भयो. त्यस्तै टु अक्ट्रोय यो भनेको चाहिँ नि हाम्रो त्यो ट्रान्सपोर्टेसन चार्ज भयो. टु फ्याक्ट्री एक्सपेन्सेस फ्याक्ट्रीमा लाग्ने एक्सपेन्सेस. एक्साइज ड्युटी यो अर्को फर्म अफ ट्याक्स. टु क्लियरिङ चार्ज अब भन्सारबाट क्लियर गर्दाखेरि लाग्ने चार्जहरू त्यो पनि हाम्रो ट्रेडिङ अकाउन्टमा जाने भयो. त्यस्तै टु डक चार्जेस डकमा सिपको डकमा लाग्ने त्यो ट्रान्सपोर्ट चार्जहरू तिनीहरू पनि ट्रेडिङ अकाउन्टमा जाने भयो. टु रोयल्टिज कुनै पनि सामान प्रोड्युस गर्दाखेरि त्यसको रोयल्टी तिर्नुपर्छ भने त्यो पनि हाम्रो ट्रेडिङ अकाउन्टमा जाने भयो.
त्यस्तै टु अदर डाइरेक्ट एक्सपेन्सेस, अरू जति पनि डाइरेक्ट एक्सपेन्सहरू छ म्यानुफ्याक्चरिङ गर्दा लाग्ने, फ्याक्ट्रीमा लाग्ने, तिनीहरू सबै ट्रेडिङ अकाउन्टमा जाने भयो। टु वेजेस, वेज भनेको लेबरलाई तिर्ने पैसा, त्यो पनि हाम्रो ट्रेडिङ अकाउन्टमा जाने भयो। त्यस्तै फ्याक्ट्रीको इन्सुरेन्स, हिटिङ एन्ड लाइटिङ, फ्याक्ट्रीमा युज हुने हिटिङ र लाइटिङ, त्यसपछि कोलहरू, फ्याक्ट्रीको इन्सुरेन्स अगेन, टु स्टोर कन्ज्युम्ड, त्यस्तै क्लिनिङ चार्जेसहरू चाहिँ सबै ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जाने भयो। जति पनि एक्सपेन्स भइरहेको छ त्यो सबै हाम्रो डेबिट साइडमा गइरहेको छ, जति पनि खर्च भइरहेको छ त्यो सबै हाम्रो डेबिट साइडमा जान्छ। त्यस्तै जति पनि हाम्रो पैसा आम्दानी भइरहेको छ त्यो आम्दानी जति हाम्रो क्रेडिट साइडमा जान्छ। बाई सेल्स, सेल्स कति भयो यो वर्ष त्यो यतापट्टि क्रेडिट साइडमा, ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा जाने भयो। त्यस्तै लेस, सेल्स रिटर्न, कति सेल्स रिटर्न भयो त्यो लेस हुने भयो सेल्सबाट क्रेडिट साइडमा। अनि क्लोजिङ स्टक, क्लोजिङ स्टक कति छ हाम्रो यो इयरको क्लोजिङ स्टक, त्यो पनि हाम्रो क्रेडिट साइडमा जाने भयो। अब प्रफिट, ग्रस प्रफिट आयो भने यतापट्टि बढी आयो भने यतापट्टि ग्रस प्रफिट हुने भयो भने, यतापट्टि कम आयो भने हामीलाई यतापट्टि बढी आयो, यता एक्सपेन्स चाहिँ बढी आयो यता क्रेडिट साइडमा सेल्सको भन्दाखेरि यता एक्सपेन्स बढी आयो भने चाहिँ हाम्रो लस हुने भयो टु ग्रस लस अकाउन्ट। अनि प्रफिट छ भने चाहिँ यतापट्टिको क्रेडिट साइडमा धेरै भएर डेबिट साइडमा कम भयो भने चाहिँ हाम्रो टु ग्रस प्रफिट अकाउन्ट हुने भयो। सो दिस वाज अबाउट ट्रेडिङ अकाउन्ट। अब चाहिँ हामी प्रफिट एन्ड लस अकाउन्टमा जान्छौँ। अब हाम्रो फर्स्टमा चाहिँ नि ट्रेडिङ अकाउन्टमा भएको ग्रस प्रफिट, प्रफिट छ भने यतापट्टि जाने भयो क्रेडिट साइडमा जाने भयो, लस छ भने हाम्रो डेबिट साइडमा जाने भयो। अब प्रफिट एन्ड लस अकाउन्ट भनेको चाहिँ के हो त, जति पनि अफिसमा फ्याक्ट्रीमा हुने चिजहरू चाहिँ नि ट्रेडिङ अकाउन्टमा गयो भने अब जति पनि अफिसमा हुने एक्सपेन्सहरू छ त्यो चाहिँ सबै हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। स्यालेरी, अफिसमा तिर्नुपर्ने हामीले अफिसमा इम्प्लोइहरूलाई तिर्ने स्यालेरी, फ्याक्ट्रीमा लेबरहरूलाई तिर्ने वेज ट्रेडिङ अकाउन्टमा गयो। यतापट्टि अफिसमा इम्प्लोइहरूलाई तिर्ने स्यालेरी एक्सपेन्सहरू सबै डेबिट साइडमा जान्छ। स्यालेरी यतापट्टि गयो डेबिट साइडमा गयो, त्यस्तै अफिसमा युज हुने प्रिन्टिङ एन्ड स्टेसनरी पनि यता गयो। रेन्ट, सेल्स एन्ड ट्याक्सेस, अफिससँग रिलेटेड रेन्ट, सेल्स र ट्याक्सहरू पनि सबै डेबिट साइडमा गयो। त्यस्तै इन्सुरेन्स, अफिससँग रिलेटेड इन्सुरेन्स, इलेक्ट्रिक चार्ज, टेलिफोन चार्ज, जेनरल एक्सपेन्स, अनि डिस्काउन्ट अलाउड, अडिट गरेको फिजहरू, ब्याङ्क चार्जेस, इन्ट्रेस्ट पेड, त्यस्तै इस्टाब्लिसमेन्ट चार्जेस, डोनेसन र च्यारिटीहरू, अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अफिसमा हुने एक्सपेन्सेसहरू एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो। अरू एडभर्टाइजमेन्ट एक्सपेन्सेस, जुन एडभर्टाइज गर्दाखेरि युज भएको थियो त्यो एक्सपेन्सहरू। टु एन्टरटेनमेन्ट एक्सपेन्सेस, एन्टरटेनमेन्टमा खर्च भएको पैसाहरू। त्यस्तै टु डाइरेक्टर्स फी, डाइरेक्टरलाई तिर्नुपर्ने चार्ज, सेल्स ट्याक्स, अनि ट्रेड एक्सपेन्स, ट्रेड गर्दाखेरि लाग्ने एक्सपेन्सहरू, टु ब्याड डेट्सहरू। अनि क्यारियज आउटवर्ड, क्यारियज इनवर्ड चाहिँ ट्रेडिङ अकाउन्टमा थियो भने क्यारियज आउटवर्ड चाहिँ नि हाम्रो यतापट्टि प्रफिट एन्ड लस अकाउन्टको चाहिँ नि डेबिट साइडमा जाने भयो। त्यस्तै लस अन इभ्यालुएसन अफ एसेट्स, लस अन सेल अफ फिक्स्ड एसेट्स, ट्राभलिङ एक्सपेन्सहरू, प्रिलिमिनेरी एक्सपेन्सेस रिटर्न अफहरू पनि यता जाने भयो। त्यस्तै गरी हाम्रो डिस्काउन्ट अन इस्यु अफ सेयर रिटर्न अफ, सेयरमा गरेको डिस्काउन्टको त्यो राइट अफहरू पनि हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। त्यस्तै डेप्रिसिएसन, फिक्स्ड एसेट्सको डेप्रिसिएसन पनि हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। कमिसन प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। अनि हाम्रो क्रेडिट साइडमा चाहिँ नि इन्कम, अब हामीले के गेन गरेको छौँ, ग्रस प्रफिट उताबाट डेबिट साइडमा भएको, ट्रेडिङ अकाउन्टमा डेबिट साइडमा भएको ग्रस प्रफिट यता आयो। अब इन्ट्रेस्ट रिसिभ, हामीले ब्याज पायौँ, इन्ट्रेस्ट रिसिभ गरेको, एक्सपेन्स जति सबै डेबिट साइडमा, इन्कम जति सबै क्रेडिट साइडमा। रेन्ट रिसिभ यतापट्टि क्रेडिट साइडमा आयो। त्यस्तै मिसलेनियस रिसिट क्रेडिट साइडमा आयो। अनि सेयर ट्रान्सफर फिज, सेयर ट्रान्सफर गर्दा लागेको फिजहरू सबै
क्रेडिट साइडमा आयो। त्यसै डिस्काउन्ट रिसिप्ट भनेको हाम्रो इन्कम यतापट्टि आयो। डिभिडेन्ड रिसिप्ट हाम्रो इन्कम क्रेडिट साइडमा आयो। प्रफिट अन सेल अफ एसेट्स लस चाहिँ नि यता हाम्रो एक्सपेन्स भयो, डेबिट साइडमा गयो भने प्रफिट हुँदाखेरि हाम्रो क्रेडिट साइडमा गयो। त्यस्तै बाई सेल्स अफ स्क्रैप सेल गरेर आएको हाम्रो इन्कम पनि क्रेडिट साइडमा गयो। ब्याड डेट रिकभर्ड आउँदैन भनेको पैसा रिकभर भयो, त्यो पनि हाम्रो इन्कम भयो, क्रेडिट साइडमा आयो। अब प्रफिट एन्ड लस अकाउन्ट बनाइसकेपछि चाहिँ नि हाम्रो यतापट्टि क्रेडिट साइडमा बढी आयो भने हाम्रो हुने भयो एक्सपेन्स भन्दा चाहिँ नि इन्कम बढी भयो भने हाम्रो चाहिँ नेट प्रफिट हुने भयो, नेट प्रफिट क्यारी डाउन। अनि त्यसपछि यतापट्टि एक्सपेन्स चाहिँ नि हाम्रो इन्कम भन्दा बढी हुने भयो भने हामीलाई हुने भयो नेट लस। यो चाहिँ हाम्रो प्रफिट एन्ड लस अकाउन्ट। यो अहिलेसम्म गरिसकेको पार्टहरू चाहिँ नि हामीले ग्रेड 11 मै पढिसकेको पार्टहरू हो। वी हेभ अलरेडी लर्न दिस इन ग्रेड 11। अब यो जुन प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भन्ने छ यो चाहिँ ग्रेड 12 को लागि एउटा नयाँ कन्सेप्ट हो। प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेको चाहिँ के हो त? फर्स्टमा त्यो बुझ्न हामीले जरुरी छ। प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट इज द अकाउन्ट which set aside available profit for different purposes। जति पनि प्रफिटहरु चाहिँ नि बचेको छ त्यसलाई चाहिँ छुट्टा छुट्टै पर्पजमा लगाउने काम चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा हुन्छ। इट इज प्रिपेयर्ड आफ्टर द प्रिपरेसन अफ प्रफिट एन्ड लस अकाउन्ट। हामीले प्रफिट एन्ड लस अकाउन्ट बनाइसकेपछि चाहिँ नि हाम्रो नेक्स्ट स्टेप प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउनु हो। इट shows the distribution of available profit in the way of dividend and क्रिएसन अफ रिजर्भ। जति पनि प्रफिट एन्ड लस अकाउन्ट बनाइसकेपछि प्रफिट हामीलाई भएको छ त्यो प्रफिट चाहिँ नि कसरी लगाउने त, कहाँ लगाउने, डिभिडेन्ड बाँड्ने हो कि त्यसलाई रिजर्भमा राख्ने हो कि, त्यो कुराहरू चाहिँ नि हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा गएर बुझ्छौँ। प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको इम्पोर्टेन्स चाहिँ के हो त, किन हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउँछौँ भन्ने कुरा चाहिँ मस्ट हो। इट हेल्प्स टु फाइन्ड आउट द टोटल अनडिस्ट्रिब्युटेड प्रफिट। जति पनि प्रफिट डिस्ट्रिब्युट भएको छैन त्यो चाहिँ नि हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टबाट पत्ता लगाउन सक्छौँ। इट हेल्प्स टु क्रिएट रिजर्भ एन्ड फन्ड फर फ्युचर कन्टिन्जेन्सीज एन्ड डेभलपमेन्ट। हाम्रो फ्युचरमा चाहिँ नि रिजर्भ राख्नुपर्ने हुन्छ कुनै पनि कम्पनीले, त्यो रिजर्भ चाहिँ नि कहाँ राख्ने, कति राख्ने भन्ने कुरा चाहिँ नि हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको हेल्पबाट पत्ता लगाउन सक्छौँ। डिभिडेन्ड कति डिक्लेयर गर्ने, कति बोनस दिने शेयर होल्डरहरूलाई, यो कुरा पनि हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टबाट पत्ता लगाउँछौँ। त्यस्तै इट हेल्प्स टु रिएडजस्ट ट्याक्स एन्ड डेप्रिसिएसन अफ द प्रिभियस इयर। पहिलेको गत वर्षको चाहिँ नि ट्याक्स कति एडजस्ट गर्नुपर्ने थियो ट्याक्स, त्यस्तै डेप्रिसिएसन कति भयो त, त्यो कुराहरू पनि हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा गएर चाहिँ नि एडजस्ट गर्छौँ। यहाँ हामी हेर्न सक्छौँ टु ट्याक्स पेड अफ लास्ट इयर। लास्ट इयरको ट्याक्स तिरेको छ भने त्यो चाहिँ नि हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा जाने भयो। त्यस्तै टु जेनरल रिजर्भ एन्ड फन्ड। अब जेनरल रिजर्भमा कति ट्रान्सफर गर्ने हो फन्ड, त्यो कुरा पनि हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा जाने भयो। त्यस्तै डिभिडेन्ड भनेको शेयर होल्डरले पाउने प्रफिट भनौँ न, शेयर होल्डरको पाउने प्रफिट, त्यो चाहिँ क्याश डिभिडेन्ड कति, स्टक डिभिडेन्ड कति, प्रपोज कति गरेको थियो, इन्टरिम डिभिडेन्ड कति, यो सबै कुराहरू चाहिँ नि हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा हुने भयो। त्यस्तै टु एडजस्टमेन्ट अफ डेप्रिसिएसन, कति एडजस्ट गर्नु पर्यो त डेप्रिसिएसन, होइन त्यो एडजस्टमेन्ट अफ डेप्रिसिएसन पनि हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा जाने भयो। त्यस्तै ब्यालेन्स क्यारी डाउन, कति ब्यालेन्स क्यारी भएको थियो लास्ट इयरको सरप्लस प्रफिट, त्यो कुरा पनि हाम्रो यता डेबिट साइडमा जाने भयो अफ प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। अब हामी क्रेडिट साइडमा हेरौँ। ब्यालेन्स ब्रड डाउन, लास्ट इयर प्रिभियस इयरको ब्यालेन्स चाहिँ नि कति थियो हो, त्यो चाहिँ नि हाम्रो यता क्रेडिट साइडमा जाने भयो। नेट प्रफिट, जुन नेट प्रफिट चाहिँ नि हामीले निकालेको थियौँ प्रफिट एन्ड लस अकाउन्टबाट, त्यो नेट प्रफिट पनि हाम्रो यता क्रेडिट साइडमा जाने भयो। यो वर्षको करेन्ट इयरको नेट प्रफिट यता जाने भयो। नेट लस छ भने त्यो हाम्रो डेबिट साइडमा जाने भयो। त्यस्तै बाई प्रोभिजन अन फर ट्याक्सिङ ट्याक्स नो लङ्गर रिक्वायर्ड,
प्रोभिजन फर ट्याक्स, जुन प्रोभिजन ट्याक्सको लागि छुट्टाएको थियो अनि अब चाहिँदैन त्यो कुरा पनि हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा जाने भयो। त्यस्तै डेप्रिसिएसनको एक्सेस डेप्रिसिएसन क्यान्सलेसन भयो भने पनि त्यसको एडजस्टमेन्ट अफ डेप्रिसिएसन चाहिँ हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा जाने भयो। सो दिस वाज अबाउट प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। अब चाहिँ हामी ब्यालेन्स सिटतिर हेर्न जान्छौँ। सबै ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाइसकेपछि चाहिँ नि हाम्रो फाइनल काम भनेको ब्यालेन्स सिट बनाउने हो। एसेट्स कति छ, कम्पनीको सम्पत्ति कति छ, दायित्व कति छ, लायबिलिटिज, त्यो कुरा चाहिँ नि हामीले अब ब्यालेन्स सिटबाट पत्ता लगाउँछौँ। ग्रेड 11 र ग्रेड 12 को ब्यालेन्स सिटमा चाहिँ नि थोरै फरक छ। ग्रेड 11 को ब्यालेन्स सिटमा चाहिँ नि हामीले सिधै सबै कुराहरूलाई यतिकै मेन्सन गरिदिन्थ्यो। गुडविल, ल्यान्ड एन्ड बिल्डिङ, इन्भेस्टमेन्ट भनेर यसलाई छुट्याउँदै, फिक्स्ड एसेट्स, इन्भेस्टमेन्ट भनेर छुट्याउँदैन थियौँ भने अब ग्रेड 12 को चाहिँ नि हाम्रो हामीले ब्यालेन्स सिट बनाउँदाखेरि यसलाई छुट्याउँछौँ। के हेडिङमा छुट्याउँछौँ त? एउटा सेयर क्यापिटल भनेर छुट्याउँछौँ। सेयरसँग रिलेटेड र सेयरसँग रिलेटेड सबै कुराहरू चाहिँ नि हाम्रो सेयर क्यापिटलमा जाने भयो। नेक्स्ट हेडिङ हाम्रो रिजर्भ एन्ड सरप्लस, जति पनि हामीले रिजर्भ राखेको छ र सरप्लस हाम्रो भएको छ त्यो सबै चाहिँ नि हाम्रो रिजर्भ एन्ड सरप्लसमा जाने भयो। यो चाहिँ नि हाम्रो हेडिङ रिजर्भ एन्ड सरप्लस, सेयर क्यापिटल। त्यस्तै एसेट साइडमा फिक्स्ड एसेट्स एउटा हेडिङ भयो। फिक्स्ड एसेट्समा के हुन्छ त? कम्पनीको इक्विपमेन्टहरू, प्लान्ट मसिनरीहरू, रेलवे यो साइडिङ्सहरू, जति पनि सम्पत्तिहरू छ त्यो चाहिँ सबै एसेट्समा, फिक्स्ड एसेट्सहरू जति छ त्यो चाहिँ फिक्स्ड एसेट्समा जाने भयो। लाइफ स्टक, त्यस्तै डेभलपमेन्ट प्रपर्टिज, फर्निचर एन्ड बिल्डिङ, यिनीहरू सबै चाहिँ नि हाम्रो फिक्स्ड एसेट्स हुन जान्छ। त्यस्तै अर्को हेडिङ चाहिँ नि ब्यालेन्स सिटमा इन्भेस्टमेन्ट, हाम्रो अर्को हेडिङ ब्यालेन्स सिटमा हुने एसेट साइडमा इन्भेस्टमेन्ट, कि कति इन्भेस्टमेन्ट छ त्यो सबै इन्भेस्टमेन्टको कुराहरू चाहिँ नि हाम्रो इन्भेस्टमेन्ट हेडिङको तल जाने भयो। अब नेक्स्ट हेडिङ करेन्ट एसेट्स, यो आर्थिक वर्षमा चाहिँ चालु सम्पत्तिहरू के हो त? त्यो सबै करेन्ट एसेट्सहरूमा जाने भयो। जस्तै स्टक इन ट्रेड, अनि इन्ट्रेस्ट ड्यू अन इन्भेस्टमेन्टमा आएको इन्ट्रेस्टहरू, यिनीहरू सबै चाहिँ नि हाम्रो करेन्ट एसेट्समा जाने भयो। यो चाहिँ नि हाम्रो हेडिङको कुरा गर्दैछौँ। त्यस्तै अर्को हेडिङ हाम्रो हुने भयो लोन्स एन्ड एडभान्स, जति पनि एडभान्सहरू लिएको थियो अनि प्रिपेड एक्सपेन्सहरू थियो त्यो चाहिँ सबै लोन्स एन्ड एडभान्समा जाने भयो। र यो सबै हेडिङभित्र नपर्ने चिजहरू चाहिँ नि हाम्रो मिसलेनियस एक्सपेन्सेसमा जाने भयो। यो चाहिँ नि हाम्रो एसेट साइडमा मिसलेनियसमा जाने भयो। जुन कुराहरू चाहिँ नि माथिको हेडिङ लोन्स एन्ड एडभान्स, करेन्ट एसेट्स, इन्भेस्टमेन्ट र फिक्स्ड एसेट्समा पर्न जाँदैन त्यो कुराहरू चाहिँ नि मिसलेनियसमा पर्न जाने भयो। लायबिलिटी साइडमा हाम्रो फर्स्ट हेडिङ भनेको सेयर क्यापिटल, त्यसपछि रिजर्भ एन्ड सरप्लस र करेन्ट लायबिलिटिज। यो दायित्वहरू के छ त यो आर्थिक वर्षको? त्यो दायित्वहरू चाहिँ नि सबै करेन्ट लायबिलिटिजमा जाने भयो। जस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सहरू, अनक्लेम्ड डिभिडेन्डहरू, इन्कम रिसिभड इन एडभान्स, त्यस्तै प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर, ब्याङ्क ओभरड्राफ्ट, क्रेडिटर्स, बिल्स पेएबल, यो सबै चाहिँ नि हाम्रो करेन्ट लायबिलिटिजमा जाने भयो। त्यस्तै सेक्योर्ड लोन्स, अब चाहिँ नि अर्को हेडिङ हाम्रो सेक्योर्ड लोन्स, लङ टर्म लोनहरू चाहिँ नि जति पनि लामो समयको 1 वर्षभन्दा बढी टाइमको लागि लिएको लोनहरू चाहिँ नि हाम्रो सेक्योर्ड लोन्स हुने भयो भने 1 वर्षभन्दा कम टाइमको चाहिँ नि हाम्रो लोनहरू छ भने त्यो चाहिँ हाम्रो अनसेक्योर्ड लोन्स हुने भयो। यो चाहिँ नि हाम्रो अर्को हेडिङ सेक्योर्ड लोन्स र अनसेक्योर्ड लोन्स। त्यसपछि लायबिलिटी साइडमा अर्को हेडिङ हाम्रो भनेको प्रोभिजन्स, ट्याक्सेसनको लागि छुट्टाएको प्रोभिजनहरू, प्रपोज्ड डिभिडेन्ड्स, त्यस्तै प्रोभिडेन्ट फन्डको लागि छुट्टाएको प्रोभिजनहरू, पेन्सन फन्ड र अरू सबै खालको प्रोभिजन चाहिँ नि हाम्रो प्रोभिजन्समा जाने भयो। यो चाहिँ हाम्रो ग्रेड 11 र ग्रेड 12 को फरक भनेकै हामीले चाहिँ नि अब ग्रेड 11 मा सबै कुरा एउटै एसेट्स र लायबिलिटिज भनेर मात्र लेख्थ्यौँ र सबै एउटै छानामुनि लेख्थ्यौँ भने अब चाहिँ हामी छुट्टा छुट्टै घर बनाएर लेख्छौँ। यो घरको नामहरू चाहिँ नि हामीले भर्खरै रिभाइज गर्यो। फर्स्टमा लायबिलिटी साइडमा के छ त? सेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लस, अनि करेन्ट लायबिलिटिज, सेक्योर्ड लोन, अनसेक्योर्ड लोन र प्रोभिजन। त्यस्तै
एसेट साइडमा फिक्स्ड एसेट्स, इन्भेस्टमेन्ट, करेन्ट एसेट्स, लोन्स एन्ड एडभान्स र मिसलेनियस एक्सपेन्सेसहरु। अब चाहिँ नि हाम्रो ब्यालेन्स सिटमा के जान्छ त वन बाइ वन जाम। फिक्स्ड एसेट्समा के जान्छ? फर्स्टमा फिक्स्ड एसेट्स हेरौँ। गुडविल, कम्पनीको नाम कति छ, यो हाम्रो एसेट्स भयो, प्रपर्टी भयो, यो गुडविल जाने भयो फिक्स्ड एसेट्समा। त्यस्तै ल्यान्ड र बिल्डिङ, कुनै पनि अर्गनाइजेसनको ल्यान्ड र बिल्डिङ भनेको सम्पत्ति हो, सम्पत्ति फिक्स्ड एसेट्स, त्यो चाहिँ नि अचल सम्पत्तिहरू सबै फिक्स्ड एसेट्समा जाने भयो। त्यस्तै लिज होल्ड, अनि प्लान्ट एन्ड मसिनरी, इक्विपमेन्ट फिक्स्ड, जुन कुराहरू फिक्स्ड छ त्यो सबै। लुज टुल्स, फर्निचर एन्ड बिल्डिङ्स, डेभलपमेन्ट प्रपर्टिजहरू, प्याटेन्ट्स, ट्रेडमार्क्स एन्ड डिजाइन, यो जति पनि हाम्रो प्याटेन्ट, ट्रेडमार्क्स, डिजाइन, रोयल्टी आउने चिजहरू छ यो सबै हाम्रो एसेट्सहरू चाहिँ नि फिक्स्ड एसेट्स छ, यिनीहरू पनि फिक्स्ड एसेट्समा जाने भयो। त्यस्तै लाइभ स्टक, भेहिकल, अनि फिक्स्ड डिपोजिट्स विथ पब्लिक, पब्लिकलाई जति फिक्स्ड डिपोजिट गरेको छ त्यो पनि सबै हाम्रो एसेट्सको फिक्स्ड एसेट्समा जाने भयो। त्यस्तै इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट इन गभर्नमेन्ट सेक्युरिटिज, गभर्नमेन्टले ल्याएको ट्रेजरी बिल्सहरू त्यसमा भएको इन्भेस्टमेन्टहरू चाहिँ नि इन्भेस्टमेन्ट हेडिङको तलपट्टि जाने भयो। सेयर र डिभेन्चरमा भएको इन्भेस्टमेन्ट, कुनै पनि अर्गनाइजेसनले सेयर र डिभेन्चरमा इन्भेस्टमेन्ट गरेको छ भने त्यो पनि इन्भेस्टमेन्ट हेडिङको तलपट्टि जाने भयो। त्यस्तै करेन्ट एसेट्स, इन्ट्रेस्ट ड्यू अन इन्भेस्टमेन्ट, अब यो आर्थिक वर्षमा चाहिँ नि इन्भेस्टमेन्टमा कति इन्ट्रेस्ट आएको छ त्यो हाम्रो करेन्ट एसेट्समा जाने भयो। त्यस्तै स्टोर्स एन्ड स्पेयर पार्ट्स, स्पेयर पार्ट्सहरू जुन छ एक्सेसमा त्यो करेन्ट एसेट्स भयो। हाम्रो स्टक इन ट्रेड, अहिले ट्रेडमा जुन स्टकहरू गइरहेको छ बचेको छ त्यो पनि हाम्रो करेन्ट एसेट्स हुने भयो। त्यस्तै वर्क इन प्रोग्रेस, WIP, जति पनि काम प्रोग्रेस छ त्यो पनि हाम्रो करेन्ट एसेट्स हो। सन्ड्री डेप्टर्स, यो जति पनि डेप्टर्सहरूबाट हामीले सम्पत्ति लिनुपर्ने छ त्यो चाहिँ हाम्रो सन्ड्री डेप्टर्स हुने भयो, करेन्ट एसेट्स। बिल्स रिसिभेबल, जति पनि बिल रिसिभ गर्नुपर्ने छ त्यो पनि हाम्रो एसेट साइडमा हुने भयो। त्यस्तै क्यास इन ह्यान्ड, हामीसँग जति पनि सम्पत्तिहरू छ अहिले हातमा जति पनि क्यास छ अर्गनाइजेसनको त्यो क्यास इन ह्यान्ड पनि हाम्रो करेन्ट एसेट्स भयो। त्यस्तै ब्याङ्कमा हाम्रो जति सम्पत्ति छ क्यास एट ब्याङ्क त्यो पनि हाम्रो करेन्ट एसेट्स भयो। त्यस्तै अब लोन्स एन्ड एडभान्स, अब एडभान्समा तिरेको पैसाहरू अनि एडभान्समा लिएको लोनहरू त्यो पनि हाम्रो एसेट्स हुने भयो। लोन्स एन्ड एडभान्स हेडिङको अन्डरमा एडभान्स एन्ड लोन्स हुने भयो। त्यस्तै सब्सिडियरिज, कति सब्सिडी पाएको छ त्यो सब्सिडियरिजहरू पनि हाम्रो करेन्ट एसेट्समा हुने भयो। त्यस्तै प्रिपेड एक्सपेन्सेस, पहिले तिरिसकेको एक्सपेन्सहरू त्यो पनि हाम्रो लोन्स एन्ड एडभान्समा जाने भयो। त्यस्तै एडभान्स ट्याक्स पेड एन्ड अदर एक्सपेन्सेस, जति पनि एडभान्समा चाहिने समयभन्दा अगाडि हामीले तिरेको छौँ त्यो सबै एडभान्समा भएको चिजहरू चाहिँ नि लोन्स एन्ड एडभान्समा जाने भयो। अब जति कुराहरू त्यहाँभित्र पर्दैन तिनीहरू चाहिँ सबै मिसलेनियस एक्सपेन्सेसमा जाने भयो। प्रिलिमिनरी एक्सपेन्सेस, त्यस्तै कमिसनहरू, अनि डिस्काउन्ट अन इस्यु अफ सेयरमा भएको दिएको डिस्काउन्टहरू, अनि डिभेन्चर इस्यु गर्दा भएको लसहरू। त्यस्तै प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा चाहिँ डेबिट ब्यालेन्स छ भने त्यो चाहिँ नि हाम्रो मिसलेनियस एक्सपेन्सेसमा जाने भयो। यो चाहिँ सबै एसेट्सको भयो। अब हामी फेरि लायबिलिटिजको हेर्छौँ। अब सेयर क्यापिटल, अथराइज्ड क्यापिटल, जति पनि सेयरसँग रिलेटेड छ अथराइज्ड क्यापिटल, हामीले सेयर पढ्दाखेरि अथराइज्ड क्यापिटलको बारेमा पढेको थियो त्यो हाम्रो सेयर क्यापिटलको अन्डरमा जाने भयो। त्यस्तै इस्यु गरेको क्यापिटलहरू, सब्सक्राइब क्यापिटल, कल्ड अप क्यापिटल, अनि अब लेस हुने चिजहरू कल्स इन एरियर्स, पेड अप क्यापिटल, अनि सेयर फर फ्युचर र कल्स इन एडभान्स, जुन लेस हुने चिजहरू छ तिनीहरू पनि सेयर क्यापिटलबाटै लेस हुने भयो। त्यस्तै रिजर्भ एन्ड सरप्लस, अब जति पनि हामीले एउटा कम्पनीले चाहिँ नि रिजर्भ राखेको छ र जति पनि सरप्लस एक्स्ट्रा प्रफिटहरू पाएको छ त्यो चाहिँ रिजर्भ एन्ड सरप्लस हेडिङको अन्डरमा जाने भयो। जस्तै क्यापिटल रिजर्भ, क्यापिटलबाट राखेको रिजर्भ पनि रिजर्भ एन्ड सरप्लस हेडिङमा जाने भयो। त्यस्तै जेनरल रिजर्भहरू, एक्स्ट्रा सरप्लसबाट राखेको जेनरल रिजर्भ, त्यस्तै रिडेम्सन रिजर्भ, सेयर प्रिमियम भयो, डिभेन्चर प्रिमियम भयो, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा आएको छ भने त्यो पनि हाम्रो रिजर्भ एन्ड सरप्लसमा जाने भयो। त्यस्तै सिङ्किङ फन्ड भयो, अनि
डिभिडेन्ड इक्वलाइजेसन फन्ड भयो, त्यस्तै अरू टाइपको रिजर्भहरू चाहिँ नि सबै हाम्रो रिजर्भ एन्ड सरप्लसमा जाने भयो। अब करेन्ट लायबिलिटिज यो आर्थिक वर्षमा हुने दायित्वहरू के छ त? बिल्स पेएबल, जुन तिर्नुपर्ने बिल्स पेएबल भयो त्यो करेन्ट लायबिलिटिजको अन्डरमा भयो। त्यस्तै क्रेडिटर्सलाई तिर्नुपर्ने पैसाहरू त्यो सबै करेन्ट लायबिलिटिजमा आयो। ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्कमा चाहिँ नि हामीले पैसा तिर्नुपर्ने भयो, त्यो ब्याङ्क ओभरड्राफ्ट पनि करेन्ट लायबिलिटिजमा गयो। त्यस्तै प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर रिडिम गर्दाखेरिको प्रिमियम पनि करेन्ट लायबिलिटिज भयो। त्यस्तै इन्कम रिसिभड इन एडभान्स, हामीले प्रिपेड एक्सपेन्स छ भने त्यो एसेट्समा जाने भयो, र इन्कम हामीले पछि पाउनुपर्ने पैसा एडभान्समै पाएको छ भने त्यो पनि हाम्रो दायित्व हुने भयो, किनभने हामीले काम पुरा गरेको हुँदैन, काम पुरा नगरिसकेपछि त्यो हाम्रो दायित्व भयो। इन्कम रिसिभड इन एडभान्स पनि करेन्ट लायबिलिटिज भयो। त्यस्तै अनक्लेम्ड डिभिडेन्ड, क्लेम नभएको डिभिडेन्डहरू पनि करेन्ट लायबिलिटिज भयो। त्यस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेस, तिर्न बाँकी रकमहरू त्यो पनि हाम्रो करेन्ट लायबिलिटिज भयो। अब सेक्योर्ड लोन्स, जुन लोन चाहिँ नि 1 वर्षभन्दा लामो समयको लागि छ, जस्तै डिभेन्चर अनि लोन्स, यो लोन चाहिँ 1 वर्षभन्दा लामो समयको लागि छ, अथवा बन्ड्स, तिनीहरू चाहिँ सेक्योर्ड लोन्सको अन्डरमा पर्ने भयो। जुन सर्ट टर्म लोनहरू छ, जुन लोनहरू चाहिँ नि 1 वर्षभन्दा कमको लागि छ, त्यो चाहिँ नि अनसेक्योर्ड लोन्सहरू चाहिँ नि हाम्रो सर्ट टर्म लोनहरू चाहिँ नि अनसेक्योर्ड लोन्स हेडिङको तलपट्टि आउने भयो। जस्तै फिक्स्ड डिपोजिट, सर्ट टर्म लोन्स फ्रम ब्याङ्क, यिनीहरू चाहिँ अनसेक्योर्ड लोन्सको हेडिङमा आउने भयो। र प्रोभिजनहरू जति पनि छुट्टाएको छ, प्रोभिजनहरू ट्याक्सेसनको लागि, डिभिडेन्डको लागि, प्रोभिडेन्ट फन्डको लागि, पेन्सन फन्डको लागि, जति पनि प्रोभिजनहरू छ यिनीहरू चाहिँ सबै हाम्रो प्रोभिजन हेडिङको अन्डरमा आउने भयो। अब फाइनल अकाउन्टको एउटा विशेषता भनेको, फाइनल अकाउन्ट चाहिँ नि हामीले सल्भ गरिसकेपछि यो राइट छ कि छैन त्यो कुरा चाहिँ नि हामीले ब्यालेन्स सिटबाट चेक गर्न मिल्छ। ब्यालेन्स सिटको एसेट साइड र लायबिलिटी साइड जबसम्म इक्वल आउँदैन त्यति बेलासम्म चाहिँ नि हाम्रो ब्यालेन्स सिट मिलेको हुँदैन। सो एउटा विशेषता भनेको फाइनल अकाउन्ट ब्यालेन्स सिटको भनेको चाहिँ नि हाम्रो सधैँ एसेट्स र लायबिलिटी साइड इक्वल हुनुपर्छ। अब चाहिँ नि हामीले एडजस्टमेन्टको कुरा गर्छौँ। हामीले जहिले पनि हामीलाई फाइनल अकाउन्ट सल्भ गर्नको लागि क्वेसनमा चाहिँ ट्रायल ब्यालेन्स दिएको हुन्छ, र ट्रायल ब्यालेन्सको अन्डरमा चाहिँ नि हामीलाई एडजस्टमेन्टहरू पनि दिएको हुन्छ। त्यो एडजस्टमेन्टहरू चाहिँ कसरी एडजस्ट गर्ने त भन्ने कुरा चाहिँ हामी अब यो इफेक्ट्स अफ एडजस्टमेन्टमा पढ्छौँ। फर्स्टमा चाहिँ नि एडजस्टमेन्ट भनेको के हो, किन एडजस्टमेन्ट दिन्छ भनेर बुझौँ। एडजस्टमेन्ट अकाउन्ट चाहिँ नि जुन अकाउन्टहरू लेजरमा परेको हुँदैन त्यो चाहिँ नि हाम्रो एडजस्टमेन्टमा आउँछ। सबै एडजस्टमेन्टको चाहिँ ड्युअल इफेक्ट हुन्छ। ड्युअल इफेक्ट भनेको के त भन्दाखेरि एडजस्टमेन्टहरू चाहिँ दुईटा ठाउँमा मेन्सन हुन्छ, जस्तै ट्रेडिङ र ब्यालेन्स सिटमा, अथवा ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टमा, अथवा प्रफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिटमा, अथवा ट्रेडिङ पिएल एन्ड ब्यालेन्स सिटमा, अथवा ब्यालेन्स सिटमा मात्रै गरेर सबै एडजस्टमेन्टहरूको चाहिँ नि डुअल अकाउन्ट हुन्छ। अब कुन एडजस्टमेन्टको चाहिँ कसरी एडजस्ट हुन्छ र कहाँ इफेक्ट हुन्छ भन्ने कुरा चाहिँ हामी हेरौँ। क्लोजिङ स्टकको चाहिँ एउटा ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा हुन्छ भने अर्को चाहिँ ब्यालेन्स सिटमा हुन्छ। ब्यालेन्स सिटको एसेट्स पनि करेन्ट एसेट्समा चाहिँ नि हाम्रो क्लोजिङ स्टक हुन्छ। एउटा ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा, अर्को ब्यालेन्स सिटको एसेट साइडमा। त्यस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेस फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्स हो कि त्यो अफिससँग रिलेटेड एक्सपेन्स। फ्याक्ट्रीसँग हो भने त्यो ट्रेडिङ अकाउन्टको डेबिट साइडमा हुन्छ, अफिससँग हो भने प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा हुन्छ। त्यस्तै अर्को चाहिँ ब्यालेन्स सिटमा हुन्छ लायबिलिटिज, करेन्ट लायबिलिटिजको अन्डरमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन्छ। त्यस्तै इन्कम एक्योर्ड, जति पनि त्यो इन्कमहरू चाहिँ एक्युमुलेट भएको हुन्छ तिनीहरू चाहिँ एडजस्टमेन्टमा आएको बेलामा एउटा प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा जान्छ, किनभने यो हाम्रो इन्कम हो, र अर्को चाहिँ ब्यालेन्स सिटको एसेट साइडमा जान्छ। त्यस्तै एडभान्स एक्सपेन्सेसमा तिरेको एक्सपेन्सहरू
फ्याक्ट्रीसँग रिलेटेड हो कि त्यो अफिससँग रिलेटेड। फ्याक्ट्रीसँग हो भने ट्रेडिङ अकाउन्टमा जान्छ, अफिससँग हो भने प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। र त्यो के हो, कसरी इफेक्ट हुन्छ, इट इज डिडक्टेड फ्रम रिलेटेड एक्सपेन्सेस। जुन एक्सपेन्स हो त्यहीसँगबाट रिलेटेड हुन्छ। ब्यालेन्स सिटमा पनि जुन एक्सपेन्स हो त्यहीसँगबाट चाहिँ रिलेटेड हुन्छ इन द एसेट साइड, एडभान्स एक्सपेन्सको कुरामा। त्यस्तै एडभान्स इन्कमको प्रफिट एन्ड लस अकाउन्टको डिडक्टेड फ्रम द रिलेटेड इन्कम, जुनसँग रिलेटेड इन्कम हो त्यसबाटै डिडक्ट हुन्छ प्रफिट एन्ड लस अकाउन्टमा। त्यस्तै अर्को ब्यालेन्स सिटमा लायबिलिटी साइडमा हुन्छ। त्यस्तै डेप्रिसिएसन र एमोर्टाइजेसनको केसमा प्रफिट एन्ड लस अकाउन्टमा हुन्छ डेबिट साइडमा, अनि ब्यालेन्स सिटमा इट इज डिडक्टेड फ्रम एसेट्स। ब्याड डेट र प्रोभिजन फर ब्याड डेट, ब्याड डेट कता हुने भयो अब, अथवा प्रोभिजन फर ब्याड डेट प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो एउटा, अर्को ब्यालेन्स सिटमा। प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा, ब्यालेन्स सिटको इट इज डिडक्टेड फ्रम डेब्ट। त्यस्तै गुड्स लस्ट एन्ड इन्सुरेन्स क्लेम, गुड्स लस भएको बेलामा कुनै पनि क्लेम एक्सेप्ट गरेको छैन भने त्यो ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। ट्रेडिङ अकाउन्टको पर्चेसबाट डिडक्ट हुन्छ, प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा हुन्छ। त्यस्तै इफ पार्सियल्ली क्लेम्ड, पार्सियल्ली क्लेम गरेर एक्सेप्ट भयो भने त्यो ट्रेडिङ अकाउन्टमा जाने भयो, इट इज डिडक्टेड फ्रम पर्चेसेस। प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो डेबिट साइडमा, र ब्यालेन्स सिटमा जाने भयो एसेट साइड फ्रम क्लेम्ड एक्सेप्टेड। जताबाट क्लेम एक्सेप्ट भयो त्यसको एसेट साइडमा जाने भयो। त्यस्तै अब इफ फुल क्लेम एक्सेप्टेड, अब त्यो लस भएको चाहिँ नि गुड्स लस भएको र इन्सुरेन्स फुल्ली एक्सेप्टेड भयो भने चाहिँ ट्रेडिङ अकाउन्ट र ब्यालेन्स सिटमा जाने भयो। केही पनि एक्सेप्ट भएन भने चाहिँ नि त्यो ट्रेडिङ र पिएलमा जाने भयो। एक्सेप्ट भयो भने चाहिँ त्यो तीनटा ठाउँमा जाने भयो, ट्रेडिङमा नि जाने भयो, पिएलमा नि जाने भयो, ब्यालेन्स सिटमा नि जाने भयो। र फुल्ली क्लेम भयो भने चाहिँ त्यो ट्रेडिङमा जाने भयो र ब्यालेन्स सिटमा जाने भयो। ट्रेडिङमा चाहिँ डिडक्टेड फ्रम पर्चेसेस, अनि ब्यालेन्स सिटमा चाहिँ नि एसेट साइडमा जाने भयो। त्यस्तै प्रपोज डिभिडेन्ड, डिभिडेन्ड प्रपोज गरेको एउटा प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा जाने भयो डेबिट साइडमा, अर्को ब्यालेन्स सिटमा जाने भयो लायबिलिटिजको प्रोभिजनमा। त्यस्तै स्टक डिभिडेन्ड, स्टक डिभिडेन्ड कता जाने भयो, एउटा प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा जाने भयो डेबिट साइडमा, अर्को ब्यालेन्स सिटमा जाने भयो कता, शेयर क्यापिटलमा एड हुने भयो स्टक डिभिडेन्ड एडेड टु क्यापिटल। त्यस्तै क्रिएसन अफ न्यू रिजर्भ, नयाँ रिजर्भ क्रिएट गर्नु पर्यो भने एउटा प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा जाने भयो डेबिट साइडमा, अर्को ब्यालेन्स सिटको लायबिलिटिज साइडमा जाने भयो। कमिसन अफ म्यानेजर्स अर अदर्स, कमिसनको, अब कमिसन एक्सपेन्स हो कि इन्कम हो, एक्सपेन्स हो भने प्रफिट एन्ड लसको डेबिट साइडमा जाने भयो, त्यस्तै ब्यालेन्स सिटको लायबिलिटिज साइडमा जाने भयो। अब प्रोभिजन फर ट्याक्स, ट्याक्सको हामीले हेरेछौँ, एडजस्टमेन्टमा आयो भने प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो डेबिट साइडमा, ब्यालेन्स सिटमा जाने भयो लायबिलिटिजमा। त्यस्तै गुड्स डिस्ट्रिब्युसन एज स्याम्पल, स्याम्पल गुड डिस्ट्रिब्युट गरेको छ भने त्यो एउटा ट्रेडिङ अकाउन्टमा जाने भयो, पर्चेसबाट डिडक्ट हुने भयो। त्यस्तै प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो, डेबिटमा जाने भयो, किनभने त्यो हाम्रो एक्सपेन्स हो। त्यस्तै मिसलेनियस एक्सपेन्डिचरहरू इफ रिटर्न अफ, रिटर्न अफ भएको छ मिसलेनियस एक्सपेन्डिचरहरू भने एउटा प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो डेबिट साइडमा, अर्को ब्यालेन्स सिटमा जाने भयो कता, त्यही रिलेटेड हेडिङसँगबाट डिडक्ट भएर घटेर जाने भयो। त्यस्तै गुड्स सोल्ड अन रिटर्नेबल सेल्स अर रिटर्न बेसिस, सोल्ड गरेको गुड्स चाहिँ नि रिटर्न भयो भने एउटा ट्रेडिङ अकाउन्टमा जाने भयो, सेल्सबाट डिडक्ट हुने भयो। त्यस्तै अर्को ब्यालेन्स सिटमा जाने भयो क्लोजिङ स्टक अथवा डिडक्टेड फ्रम डेब्टर, डेब्टरबाट डिडक्ट हुने भयो। अब चाहिँ हामी एउटा इक्जाम्पल हेर्न जान्छौँ। हामीले एडजस्टमेन्ट कसरी गर्ने भन्ने कुरा सिक्यौँ। अब चाहिँ त्यो यसलाई चाहिँ हामी इक्जाम्पलको रूपमा हेरौँ। एउटा क्वेसन दिएको छ यहाँ हामीलाई, द डेल्टा कम्पनी वाज रेजिस्टर्ड विथ अ नोमिनल क्यापिटल अफ 1,50,000 of equity at ₹100 each. The company issued 1,000 shares and called ₹80 per share. The following list of balance was extracted from the books of the company as of 31st December 2018. Trial balance दिएको छ हामीलाई क्वेसनमा, एडजस्टमेन्ट दिएको छ। एडभर्टाइजमेन्ट क्यारिड फरवर्ड,
Outstanding salary rupees 2000. Provision for tax is to be made at 40%. Bad debt declared final dividend rupees 1.50 per share. Provision for doubtful debt is to be increased by 10%. अब यो फाइनल अकाउन्ट को क्वेशन त हामीले हेर्यौं यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि हामीले क्वेशन हेर्यौं क्वेशन हेरिसकेपछि हाम्रो फर्स्ट काम भनेको चाहिँ नि कपी को डबल साइडमा कपी चाहिँ नि पेपर को चाहिँ नि यतापट्टि ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट यतापट्टि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र यतापट्टि ब्यालेन्स शीट को लायबिलिटीज र एसेट्स एकैचोटी सुरुमै लाइन तानेर दुवै साइडमा बनाउने अनि एडजस्टमेन्ट के सँग छ त अब जस्तै यहाँ हामी आउटस्ट्यान्डिङ स्यालेरी सँग रिलेटेड छ स्यालेरीमा टिक लगाउने त्यस्तै ट्याक्स सँग रिलेटेड छ ट्याक्समा टिक लगाउने अनि बीओडी डिक्लेयर्ड फाइनल डिभिडेन्ड सँग रिलेटेड छ अब यो कहीं टिक लगाउनु परेन त्यस्तै प्रोभिजन फर डाउटफुल डेट अब डेटमा टिक लगाउने जुन जुन एडजस्टमेन्टमा दिएको छ त्यो सबै कुराहरु चाहिँ नि माथि टिक लगाउँदै जाने अब क्वेशन कसरी सल्भ गर्ने भन्दाखेरि फर्स्टमा जेनरल रिजर्भमा टिक लाको छ कि छैन जेनरल रिजर्भमा टिक लाको छैन अब जेनरल रिजर्भ कहाँ जान्छ जेनरल रिजर्भ हाम्रो जान्छ ब्यालेन्स शीट को रिजर्भ एन्ड सरप्लसमा अब फर्स्टमा गएर जेनरल रिजर्भ यहाँ लगेर रेख दिने अब सेकेन्डमा के छ फेरि सेकेन्डमा छ स्यालेरिजमा टिक लाको छ स्यालेरीलाई स्पेस छोड्नु पर्यो स्यालेरी कता जान्छ स्यालेरी जान्छ प्रॉफिट एन्ड लस अकाउन्टमा प्रॉफिट एन्ड लस अकाउन्टमा टिक लगाएको छ भनेपछि हामीले अमाउन्ट को साइडमा लेख्दैनौ भित्रपट्टि लेख्छौं अब स्यालेरी हामीले लेखिसक्यौ अब क्वेशनमा फेरि अर्को के छ क्याश एट बैंक कतापट्टि छ त क्याश एट बैंक छ हाम्रो एसेट साइडमा यसरी हामीले एक एकवटा कुनै पनि मिस नहोस् भनेर चाहिँ नि क्वेशनमा जसरी दिएको छ सिरियली त्यसरी नै हामी फर्मेटमा भर्दै जान्छौं हामीले चाहिँ नि फर्स्टमा ट्रेडिङ अकाउन्ट त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्ट त्यसपछि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट गर्न थाल्यो भने चाहिँ हाम्रो मिस्टेक हुने चान्सेसहरु बढी हुन्छ त्यो मिस्टेकहरु कम गर्नको लागि चाहिँ क्वेशनमा जसरी दिएको छ त्यसरी नै सिरियली हामीले मेन्सन गर्दै जानु पर्यो कसरी गर्ने भनेर अब क्लोजिङ स्टक कतापट्टि हुन्छ क्लोजिङ स्टक हुन्छ हाम्रो एउटा हुन्छ ब्यालेन्स शीटमा अर्को हुन्छ ट्रेडिङ अकाउन्टमा लगेर राख्दिने क्लोजिङ स्टक यहाँ लग्यो हामीले राख्दियौ फेरि क्लोजिङ स्टक लेखिसकेपछि हाम्रो अब के को पाली आयो फेरि आयो ग्रस प्रॉफिट यसमा चाहिँ नि हामीले ट्रेडिङ अकाउन्ट नबनाउनु पर्ने क्वेशन दिएको छ त्यही भएर ग्रस प्रॉफिट हाम्रो कतापट्टि जान्छ ग्रस प्रॉफिट जान्छ क्रेडिट साइडमा यहाँ गएर लेख्दियो यसमा टिक लाको छैन सिधै अमाउन्टमा गएर लेख्दियो सो यसरी चाहिँ हामीले फाइनल अकाउन्ट सल्भ गर्न सक्छौं सो यो एक्जाम्पल चाहिँ हामी हेरौ अब जुन कुराहरु चाहिँ यो क्वेशनमा चाहिँ हामीले ट्रेडिङ अकाउन्ट बनाउनु परेको छैन ट्रेडिङ अकाउन्ट चाहिँ पहिले बनिसकेर हामीले ग्रस प्रॉफिट अकाउन्ट दिएको छ भने हामीले चाहिँ नि यसमा प्रॉफिट एन्ड लस अकाउन्ट प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स शीट मात्रै बनाइरहेको छौं सो यहाँ हेर्न सक्छौं हामीले प्रॉफिट एन्ड लस अकाउन्टमा के गएको छ त स्यालेरी गएको छ आउटस्ट्यान्डिङ स्यालेरी जुन एडजस्टमेन्टमा थियो आउटस्ट्यान्डिङ स्यालेरी एड भइराको छ यहाँ 2000 रुपैयाँ अब हामीले स्यालेरी अर्को कहाँ जान्छ भनेर भनेको थियो आउटस्ट्यान्डिङ एक्सपेन्सेस अर्को कता छ त आउटस्ट्यान्डिङ स्यालेरी हाम्रो यतापट्टि लायबिलिटीज साइडमा करेन्ट लायबिलिटीजमा 2000 जाने भयो सो वी सल्भ फाइनल अकाउन्ट क्वेशन लाइक दिस हामी हेर्न सक्छौं अफिससँग रिलेटेड एडभर्टाइजमेन्ट एक्सपेन्सेसमा हामीले टिक लाएको थियौ क्वेशनमा हामी हेर्न सक्छौं एडभर्टाइजमेन्ट एक्सपेन्सेस क्यारिड फरवर्ड कति 7000 यो चाहिँ हामीले यहाँ मेन्सन गरेको छौं घटाएर लेस 10000 त्यसै अफिससँग रिलेटेड डेप्रिसिएसन इन्स्योरेन्स इन्ट्रेस्ट अन डिभेन्चर अनि जेनरल एक्सपेन्स ब्याड डेट्स प्रोभिजनको कुराहरु चाहिँ नि हामीले सबै यहाँ मेन्सन गरेको छौं सो वी सल्भ फाइनल अकाउन्ट्स क्वेशन लाइक दिस फाइनल अकाउन्ट्स को क्वेशन भनेको चाहिँ नि हाम्रो प्र्याक्टिसमा प्र्याक्टिस हामीले जति धेरै गर्यौ त्यति नै चाहिँ हामीले बुझ्दै जान्छौं हिडन एडजस्टमेन्टहरु पनि हुन्छ जति चाहिँ हामीले फाइनल अकाउन्टको क्वेशन प्र्याक्टिस गर्दै जान्छौं त्यति हामीलाई
त्यसमा हुँदै जान्छ। क्वेसन कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्यौं। क्वेसनमा जे कुरा दिएको छ, फर्स्टमा यो एक्जाम पेपर यो हो भने यो आधी यतापट्टि आधी यतापट्टि। फर्स्टमा यहाँनिर हामीले ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट बनाउँछौँ। यहाँ स्पेस बच्छ भने प्रफिट एन्ड लस एप्रिप्रिएसन अकाउन्ट पनि तल बनाउँछौँ। अनि ब्यालेन्स सिट, एसेट्स र लायबिलिटिज अथवा लायबिलिटिज र एसेट्स यतापट्टि लेखेर हामी एक एकवटा क्वेसनलाई सल्भ गर्दै जान्छौँ। सो हामी फाइनल अकाउन्टको सल्भ गरेको क्वेसन चाहिँ नि अब हामी हेर्छौँ।